दर्शकबिन नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म रामकुमार ऋषि। आजको संवादमा हामी विशेष गरी नेपालको शान्ति प्रक्रियामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसको लागि नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन लामो समयदेखि सक्रिय रहनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखक हुनुहुन्छ। तपाईलाई नेपाल लाइभको समय संवाद कार्यक्रममा स्वागत छ। धन्यवाद। आज हामी चाहिँ मुख्य गरी तीनवटा विषयमा केन्द्रित भएर तपाईसँग कुराकानी गर्छौँ। जस्तो शान्ति प्रक्रियाको चाहिँ मुख्य एउटा सरोकार राख्ने पार्टी काङ्ग्रेस भएको कारणले गर्दाखेरि शान्ति प्रक्रिया र त्यसपछि काङ्ग्रेसले हालचालै सुरु गरेको थियो जागरण अभियान, होइन, प्रतिपक्षीको रूपमा काङ्ग्रेस पार्टीको भूमिका लगायत मुख्य तीनवटा विषय हामी केन्द्रित भएर कुरा गर्छौँ, होइन। जस्तो तपाईँ पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन तपाईँ पनि संलग्न भएको कारणले गर्दाखेरि र नेपाली काङ्ग्रेस चाहिँ यसको प्रमुख सरोकार राख्ने पार्टी भएको कारणले गर्दाखेरि हामी कुराकानीको सुरुवात चाहिँ यो नेपालको शान्ति प्रक्रियाबाटै सुरु गरौँ, होइन। जस्तो यो शान्ति प्रक्रिया सुरु भएको चाहिँ दशक नागिसक्यो, झन्डै 13 वर्ष भइसक्यो, होइन। यसो हामी चाहिँ अहिले कहाँ छौँ, यसको उपलब्धि के भयो शान्ति प्रक्रियाको, यसलाई चाहिँ तपाईँले आफै संलग्न भएको कारणले गर्दाखेरि, इनिसिएटकर्ता भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ यो शान्ति प्रक्रिया सुरु भएको 1 दशकलाई चाहिँ? पहिलो कुरा त हामी कहाँ 2052 सालदेखि सशस्त्र द्वन्द्व भयो। 1 दशकसम्मको सशस्त्र द्वन्द्वले मुलुकमा बडो कहाली लाग्दो स्थिति भयो। हत्या, हिंसा र आतङ्कको राजनीति भयो र मुलुक अत्यन्त सङ्कटग्रस्त भएको अवस्था थियो। त्यसले चाहिँ के भने शान्ति प्रक्रिया तपाईँले भन्नुभयो जस्तो नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले शान्ति प्रक्रिया अगाडि बढायौँ। माओवादीलाई पनि वार्तामा ल्याएर शान्ति प्रक्रिया अगाडि बढ्यो र शान्ति प्रक्रियाका सकारात्मक परिणामहरू निस्किए, सकारात्मक उपलब्धिहरू मुलुकले प्राप्त गर्यो। जस्तो उदाहरणका लागि पहिलो त मुलुकमा हत्या, हिंसा, आतङ्कको राजनीति समाप्त भयो, जनताले सुख शान्तिपूर्वक बस्न पाए। दोस्रो कुरो, हामीले अन्तरिम संविधान नयाँ संविधान बनायो। नयाँ संविधानले आधारभूत रूपले राज्यका केही चरित्रहरूलाई परिवर्तन गर्यो, शासकीय स्वरूप परिवर्तन भयो। त्यसपछि अहिले एउटा नयाँ संविधान बनेको छ र नयाँ संविधानको कार्यान्वयन पनि अहिले भएको स्थिति छ। त्यसकारण शान्ति प्रक्रियाले मुलुकमा शान्ति ल्याएको छ, जनतालाई चाहिँ त ठिक ढङ्गले अगाडि हिँड्ने एउटा बाटो बनेको छ र यसले चाहिँ त सकारात्मक परिणाम ल्याएको छ। तर यसको एउटा चाहिँ त पाटो अझै पनि सम्पन्न गर्न बाँकी रह्यो। त्यो पाटो भने के हो भने यो चाहिँ सङ्क्रमणकालीन न्यायको जुन विषय हो, जुन 52 सालदेखि 62 सालसम्म द्वन्द्वको अवस्थामा जे जति पनि मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, जे जति पनि आपराधिक घटनाहरू भए अथवा हजारौँ मानिसहरू चाहिँ त विस्थापित भए, लाखौँ लाख मानिसहरू विस्थापित भए, हजारौँ मानिसहरू चाहिँ त के भने प्रताडित भए, मानिसहरू चाहिँ त हजारौँ मानिसको ज्यान गयो, मान्छे अङ्गभङ्ग भएका छन्, धेरै ज्यादा पीडा जुन समाजमा भयो त्यसलाई चाहिँ त के भने सम्बोधन गर्ने गरेर सङ्क्रमणकालीन न्यायको कुरा अझै पनि बाँकी छ, त्यसलाई सम्पन्न गर्नुपर्छ। हजुर, जस्तो तपाईँले सङ्क्रमणकालीन न्यायको विषय बाँकी छ भनिसक्नुभयो, होइन। यही विषयलाई चाहिँ केन्द्रमा राखेर पछिल्लो पटक श्रृङ्खलाबद्ध रूपमा तपाईँको पार्टीको सभापति, प्रधानमन्त्री र नेकपाको अर्को अध्यक्ष प्रचण्डसँग चाहिँ श्रृङ्खलाबद्ध रूपमा भेटघाट भएको छ। त्यसमा तपाईँ पनि संलग्न हुनुहुन्छ, होइन। यो भेटघाटहरू चाहिँ कतातर्फ लक्षित छन्, यो के कुराहरू भइरहेछ त्यसमा चाहिँ? अब यसो हेर्नुहोस्, अब यसको धेरै कुरा त सरकारले नै गर्ने हो। मूल कुरा सरकारले नै यसलाई चाहिँ त सहजीकरण गर्ने हो, प्रारम्भ गर्ने हो र यो जुन चाहिँ त विषय छ यो विषयलाई सरकारले नै सम्बोधन गर्नका लागि अगाडि बढ्ने हो। हामी चाहिँ त दुईटा कारणले, एउटा त यो देशमा शान्ति ल्याउने प्रक्रियाको नेतृत्व गरेको, शान्ति प्रक्रियाको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले माओवादीसँग वार्ताको नेतृत्व गरेर हतियारको राजनीतिलाई समाप्त गरेर शान्तिपूर्ण राजनीतिमा मुलुकलाई रूपान्तरण गर्ने कुरामा नेतृत्व गरेका कारणले एक नेपाली काङ्ग्रेस र अर्को अहिले हामी प्रतिपक्षमा भएका कारणले पनि हामीले यो विषयमा पनि चाहिँ त के भने नेपाली काङ्ग्रेसको पनि आफ्नो खालका दायित्वहरू छन्।
अब सरकारले यो कुरालाई चाँडै अगाडि बढाउनुपर्छ, यो विषयलाई सम्बोधन गर्नुपर्छ, पीडितहरूको पीडालाई बुझ्नुपर्छ, सङ्क्रमणकालीन चाहिँ त अवस्थामा भएका सबै विषयहरूलाई सम्बोधन गरेर जानुपर्छ। सरकारले त्यसरी अगाडि बढ्ने क्रममा हामीले चाहिँ त के भने यसलाई ठिक ढङ्गले निष्कर्षमा पुर्याउनका लागि हामीले सहयोग गर्ने हो, हामी सहयोग गर्छौँ। त्यो हो विषय एउटा। अर्को चाहिँ त यो अब नेताहरूको बिचमा छलफल कुराकानी भइरहेका कुरा त मूलत त्यो विषय भनेको शान्ति प्रक्रियालाई ठिक ढङ्गले निष्कर्षमा पुर्याउने, जुन चाहिँ त बाँकी रहेको काम छ यो कामलाई पनि ठिक ढङ्गले टुङ्ग्याउँ भन्ने नै हो। हजुर, जस्तै यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनलाई बनेका 2वटा आयोगहरू अहिले रिक्त छन् होइन, त्यसमा पदाधिकारीहरू नियुक्ति गर्ने भनेर सिफारिस समिति पनि बनेको छ। यो मूलत यो छलफल तपाईँहरूको छलफल चाहिँ अहिले आयोगलाई परिपूर्ति गर्ने भन्नेमा नै हो होइन? वास्तवमा आयोगकै बारेमा त होइन, किनभने आयोग त यहाँले भन्नुभएको जस्तो सिफारिस समिति बनिएको छ। सिफारिस समितिले सिफारिस गर्छ, नेपाल सरकारले निर्णय गर्छ। त्यसमा धेरै ज्यादा राजनीतिक चाहिँ त छलफलको आवश्यकता होइन। राजनीतिक छलफलको केन्द्रीय विषयवस्तु भनेको यो प्रक्रियालाई राजनीतिले चाहिँ त को स्वामित्व लिने, राजनीतिक नेतृत्वमै यो प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने एउटा कुरा हो। र अर्कोलाई यसलाई चाहिँ त सकारात्मक रूपले ठिक समयमा यसका सबै चाहिँ त पक्षलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने अर्को कुरा हो। त्यसो भएको हुनाले आयोग बनाउने कुरा त सिफारिस समितिले प्रक्रिया अगाडि बढाएर अगाडि बढाउँछ। त्यसको सँगसँगै आयोगसँग जोडिएको अर्को विषय भनेको कानुन। कानुन चाहिँ त हामीले पहिला एउटा बनायौँ, त्यो सर्वोच्च अदालतले त्यसका केही व्यवस्थाहरूलाई निस्तेज गर्यो, निष्क्रिय गर्यो, खारेज गरेको छ। अब त्यो सर्वोच्च अदालतले गरेको फैसलालाई पनि मध्यनजर गरेर यो कानुनलाई संशोधन गर्न आवश्यक छ। त्यसकारण कानुन संशोधन गर्ने कुरामा त पोलिटिकल पार्टिजहरूको ज्यादा भूमिका रहन्छ, किनभने संसदले कानुन पारित गर्ने हो, सरकारले बनाउने हो, त्यहाँनिर त्यो एउटा पाटो हो। त्यसकारण यो दुईटै पाटोलाई चाँडोभन्दा चाँडो अगाडि बढाउनुपर्छ, आयोग बनाउने पाटो पनि, कानुन बनाउने पाटो पनि। त्यसमा हामी काङ्ग्रेस सकारात्मक छ। सरकारले यो प्रोसेसलाई अगाडि लिएर जाओस्, ठिक ढङ्गले अगाडि लैजाने कुरामा हामी सहयोग गर्छौँ। जस्तै यो सिफारिस समिति बनेको पनि धेरै भयो, उसले सिफारिस गर्न सकिएको छैन। बाहिरबाट हेर्दाखेरि चाहिँ धेरैको अनुमान चाहिँ यो राजनीतिक तहमा चाहिँ यो अड्केको कारणले गर्दाखेरि चाहिँ उहाँले सिफारिस गर्न सक्नु भएको छैन भनेर आकलन गरिरहेको छ। त्यही भएर पनि यसमा छलफल भएको छ कि त्यस्तो लाग्छ। अब चाहिँ त आयोग राम्रो बन्नु पर्यो, त्यसमा बुझेका मान्छे बन्नु पर्यो, आयोग निष्पक्ष हुनु पर्यो, आयोग चाहिँ त सक्षम हुनु पर्यो भन्ने कुरा त सामान्य कुरा नै भयो। त्यो कुरा त सैद्धान्तिक रूपले पार्टीहरूले गर्ने कुरा नै हो। अरू त प्रक्रिया चाहिँ त त्यही हो, सिफारिस समितिले नै सिफारिस गर्ने हो। अनि जस्तै यो तपाईँले अघि ऐन संशोधनको कुरा पनि उठाउनु भयो होइन, अनि यो पीडितले चाहिँ विशेष गरी द्वन्द्व पीडितहरूले चाहिँ आयोगमा नयाँ सिफारिस र यो ऐन संशोधन चाहिँ सँगसँगै हुनुपर्छ भनेर भनिरहेछन्, कुरा उठाइरहेछन्। यसमा अन्तर्राष्ट्रिय चासो पनि छ। जस्तो नेपालको सर्वोच्च अदालतले गरेको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ऐन संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ होइन। यसमा चाहिँ तपाईँहरू यसमै केन्द्रित भएर केही कुरा भएको छ? कानुनको बारेमा केही कुरा भएको हो। पहिला सरकारले त्यसमा अलिकता अगाडि बढेको अवस्था हो, हामीलाई पनि बोलाएको थियो, हामीले चाहिँ त छलफल अगाडि बढायौँ। यो पछिल्लो समयमा नयाँ कानुन मन्त्रीजी आउनु भएपछि उहाँले यो प्रक्रियालाई कानुन निर्माणमा कानुनको बारेमा विधेयकमा छलफल गर्ने भनेर उहाँले अलिकता इनिसिएट गर्नुभएको थियो र हामीले छलफल गरेका थियौँ। त्यो छलफल के अगाडि बढेको थियो, पछि त्यो पनि चाहिँ त रोकियो। अब त्यो किन रोकियो ठ्याक्क मैले चाहिँ त भन्न सकिराखेका छैन, भन्न सक्दिनँ। तर त्यो त्यसमा अब सरकारको तर्फबाट पनि अब कानुन मन्त्रीजीलाई मैले सकारात्मकमै पाएको थिएँ। उहाँको भनाइ के थियो भने सरसल्लाह गरौँ, छलफल गरौँ, राम्रो कानुन कसरी बन्छ, राजनीतिक दलहरूका बिचमा सहमति गरेर ठिक ढङ्गले अगाडि बढाउँ भन्ने खालकै कुरा थियो उहाँहरूको होइन। त्यसले चाहिँ त 2-3टा कुरा सर्वोच्च अदालतले गरेको फैसलाको पनि अनुकूल हुनु पर्यो, अन्तर्राष्ट्रिय चाहिँ त मापदण्ड अनुसार पनि त्यो चाहिँ त मिल्नु पर्यो, त्यसकारण त्यसलाई ठिक ढङ्गले अगाडि बढाउँ भन्ने नै कुरा थियो। तर पछि त्यो रोकियो। अब किन रोकियो भन्ने कुरा थाहा छैन, सरकारले त्यसलाई पनि अगाडि बढाउनुपर्छ। सरकारमा सहभागी मध्ये एउटा पक्षले चाहिँ त्यसलाई अलिक अगाडि बढाउन नचाहेको भनेर पनि कमेन्ट गरिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? त्यस्तो हो जस्तो लाग्छ? त्यो मलाई थाहा भएन, थाहा नभएको कुरा भन्नु भएन। मैले भने नि अगाडि बढेको थियो, कानुनमा के छलफल भइराखेको थियो, त्यो रोकियो पछि। अनि जस्तै यो सङ्क्रमणकालीन न्यायको विषय चाहिँ अहिले यो अलिकति जटिल जस्तो पनि बनाएको छ होइन। हाम्रो अलिकति जति समयमा काम हुनुपर्ने त्यति भएको छैन। पीडितहरूले चाहिँ यो समयमै टुङ्गिनु
पर्यो भनेर दबाब दिइरहनु भएको छ र यसमा चाहिँ अलिकति चाहिने भन्दा बढी चाहिँ यो अन्तर्राष्ट्रिय चासोहरू व्यक्त भएको छ। भर्खरै एकजना राजदूतले पनि भन्नुभयो कि यो विषय टुङ्गिएन भने नेपालको जुनसुकै नेताहरू पनि जेल पर्न सक्नुहुन्छ, हामी जेलमा राख्न सक्छौँ भनेर भन्नुभयो। यो विदेशी चासो चाहिँ एकदम यसमा जोडिएको छ, यसलाई चाहिँ कसरी टुङ्ग्याउने? अब यसलाई चाहिँ के हो त भन्दा अब छिमेकीहरूले मित्र राष्ट्रहरूले विदेशीहरूले केही कुरो भनिहाले पनि अब त्यसलाई चाहिँ त चासो अथवा दबावकै रूपमा सबै लिइहाल्नु हुँदैन। कुन चासो हो, कुन दबाब हो, कुन चाहिँ त सदाशयता हो भन्ने कुरा पनि छुट्याएर हेर्नुपर्छ भन्ने लाग्छ एउटा कुरा त। अर्को कुरा चाहिँ त्यो के हो त भन्दाखेरि यसका दुईटा पाटा हुन्छन्। अब एउटा त राष्ट्रिय चाहिँ त कानुनको कुरा छ, हाम्रो देशको कानुनले के भन्छ त्यो बारेमा कानुन बनाउनु पर्यो, आयोगहरू बनाउनु पर्यो, आफ्ना राष्ट्रिय मापदण्डका कुराहरू छन्। अर्को कुरा चाहिँ त राष्ट्रिय हाम्रो चाहिँ त न्यायिक प्रणालीले त्यो कुरालाई सम्बोधन गर्न सक्ने गरेर अगाडि बढ्नुपर्छ। त्यसका सँगसँगै यस्ता कुराहरूका केही अन्तर्राष्ट्रिय चासोका विषयहरू पनि छन्। फेरि त्यो अन्तर्राष्ट्रिय चासो फेरि विदेशीहरूले मात्रै व्यक्त गरेको, विदेशीहरूले मात्रै देखाएको चासो होइन। हामीले पनि चाहिँ त हामी कतिपय कुराको चाहिँ त के भने हाम्रै तर्फबाट प्रतिबद्धता भइसकेको छ। जस्तो अन्तर्राष्ट्रिय अभिसन्धिहरू हुन्छन्, इन्टरनेसनल कन्भेन्सनहरू हुन्छन्, त्यो कन्भेन्सनमा हामी नै सदस्य राष्ट्र हुन्छौँ, हामीले नै दस्तखत गरेका हुन्छौँ भने त्यो त त्यहाँनिर त इन्टरनेसनल स्ट्यान्डर्डको पनि कुराहरू उठिहाल्छ। त्यसो भए अब कहिलेकाहीँ अलिकता चाहिँ त यति नबोल्दा हुन्थ्यो कि भन्ने पनि लाग्छ। फेरि विदेशीहरूले पनि यति नबोल्दा हुन्थ्यो कि हामी गरि त राखेका छौँ त, अब के ढिलो जरुर भएको छ। तर संसारभरि योभन्दा ढिलो भएका उदाहरणहरू पनि छन्, नभएको होइन। अब योभन्दा ज्यादा भएका उदाहरण छन् भनेर हामीले फेरि थप ढिलो गर्नुपर्छ भन्ने फेरि होइन। तर चाहिँ त के भने अरू ठाउँमा चाहिँ त पनि भएको छ ढिलो, हामी कहाँ ढिलो भएको छ, ढिलो भए पनि हामी गरिराखेका छौँ। त्यस कारण चाहिँ त अलिकता कहिलेकाहीँ अलि यति नबोलिदिए हुन्थ्यो कि भन्ने पनि लाग्छ। तर अब कहिलेकाहीँ बोलिहाल्छन्। तपाईँ यो विषयका विभिन्न छलफलहरूमा, विभिन्न चरणका छलफलमा संलग्न हुनुहुन्छ होइन? यो प्रतिपक्ष र सत्तापक्ष बिच चाहिँ यसमा फरक बुझाइ छ कि समान धारणा के छ यो शान्ति प्रक्रिया सङ्क्रमणकालीन न्यायको विषयलाई लिएर? होइन, वास्तवमा यसमा धेरै ज्यादा फरक धारणा अथवा धेरै ज्यादा विवादको विषय यसमा त्यति देखिँदैन। वास्तवमा के हो भने यो चाहिँ त तपाईँले अघि प्रारम्भमै भन्नुभयो, हामीले शान्ति प्रक्रिया सुरु गरेको चाहिँ त ६३ सालदेखि हामीले शान्ति प्रक्रिया सुरु गऱ्यौँ। ६२-६३ को आन्दोलनपछि आज हामी ७६ मा छौँ भनेको झन्डै चाहिँ त १२-१३ वर्ष त हामीले शान्ति प्रक्रिया सुरु गरेको पनि भइसक्यो। आजसम्म यो मुद्दा ठिक ढङ्गले सम्बोधित हुन सकेको छैन। अब यो 12-13 वर्षमा त कुनै एउटा पार्टीको मात्रै सरकार त थिएन, अथवा कुनै एउटा मात्रै नेता प्रधानमन्त्री या कुनै निश्चित नेताहरू मात्रै मन्त्री भएको अवस्था त होइन। त यो त वास्तवमा सबै अहिले देशमा भएका ठुला जिम्मेदार सबै पार्टीहरू कुनै न कुनै रूपले सरकारमा प्रतिपक्षमा बस्दै आएको अवस्था हो भने त्यस कारण यसैका कारणले यो ढिलो भयो, यसैले बिगारिहाल्यो भन्ने खालको स्थिति पनि छैन। कुरा के भयो त भन्दाखेरि अब संविधान बनाउनु पर्ने, कहिले अन्तरिम संविधान बनाउनु पर्ने, कहिले चाहिँ त पूर्णकालीन संविधान बनाउनु पर्ने, त्यसपछि संविधान अनुरूपका कानुनहरू बनाउनु पर्ने, त्यसपछि संविधान कार्यान्वयन गर्नुपर्ने, यानि कि राष्ट्रिय एजेन्डामा अरू पनि धेरै विषयहरू, महत्त्वपूर्ण विषयहरू रहे थिए। अरू त सम्पादन भयो। यो कुरा पनि महत्त्वपूर्ण राष्ट्रिय एजेन्डा नै हो। फेरि यसलाई मैले कमजोर एजेन्डा भन्न खोजेको होइन, तर यो छुट्यो। त्यसो भएको हुनाले यसमा चाहिँ त कसैले कसैलाई दोष लगाउने, कसैले कसैलाई चाहिँ त यसमा चाहिँ त धेरै ज्यादा आरोप प्रत्यारोपको स्थिति गर्नुपर्ने कुरा पनि छैन। त्यो हुँदा पनि होइन र त्यस्तो गरेर पनि जानुहुन्न भन्छु म। त्यस कारण यो सबैको साझा विषय हो, सबैको साझा विषय हो। यसलाई चाहिँ त के भने ठिक ढङ्गले सबैले राम्ररी टुङ्गिने गरेर नै राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ। त्यसो भएनाले यसमा धेरै ज्यादा विमति त छैन दलहरूका बिच। जस्तो विश्वका धेरै ठाउँको शान्ति प्रक्रिया चाहिँ यो समयमै टुङ्ग्याउन नसक्दा र पीडितलाई चित्तबुद्ध रूपमा उनीहरूलाई विश्वासमा लिएर टुङ्ग्याउन नसक्दा यो अन्तर्राष्ट्रिय हस्तक्षेपहरू हुने पनि गरेका छ होइन? हामी त्यो दिशातिर उन्मुख हो कि होइन? हामी त्यस्तो अवस्थातिर नजाने वातावरण बनाउन सक्छ कि सक्दैन? तपाईँको दायित्व पनि छ, तपाईँले चाहिँ के फिल गर्नु भएको छ त्यो चाहिँ? हामी अहिले त्यो स्थितिमा पुगिसकेका छैनौँ। हामी अहिले त्यो स्थितिमा पुगेका छैनौँ र त्यो स्थितिमा पुग्नु पनि हुँदैन, हामी पुग्न पनि पुग्दैनौँ। तपाईँले भन्नुभएको स्थितिमा पुग्ने भनेको के हो भने राष्ट्रिय चाहिँ त न्यायिक प्रणालीले यो विषयलाई सम्बोधन गर्न नसकेको अवस्था हो
अनि राष्ट्रिय कानुनहरूले यो विषयलाई सम्बोधन गर्न नसकेको अवस्था हो, अथवा चाहिँ त राष्ट्रमा रहेका राजनीतिक दलहरू सरकारले चाहिँ त यसलाई सम्बोधन गर्न नचाहेको वा नसकेको अवस्था हो। त्यो सबै वास्तवमा होइन, ढिलो जरुर भएको हो, तर प्रयत्नहरू काफी भएकै हुन्। जस्तो उदाहरणका लागि यहाँले नै भन्नुभयो योभन्दा पहिला आयोगहरू बने, 2टा आयोग। ती 2टा आयोगले के गरे त भन्दाखेरि देशभरिका गुनासाहरू चाहिँ त सुनेका छन्, गुनासाहरू एकीकृत भएका छन्। जस्तो चाहिँ त 63-64 हजार मुद्दा अथवा चाहिँ त गुनासा अथवा उजुरी निवेदनहरू चाहिँ त सत्यनिरूपण आयोगतिर परेका छन्। त्यसरी नै चाहिँ त बेपत्ता आयोगले चाहिँ त बेपत्ताको छानबिनको प्रक्रिया अगाडि बढाएको छ। कतिपय विषयहरूलाई उसले निर्णय गरेर टुङ्ग्याइसकेको अवस्था छ। भने यसरी आयोग बनेर के कुराहरू अगाडि बढेको पनि हो, फेरि नबढ्या होइन। मैले भने नि त कानुन हामीले जुन बनायौँ, सर्वोच्च अदालतले त्यो कानुनलाई चाहिँ त के गर्यो, निष्क्रिय गर्यो। कानुनका केही भागहरूलाई, केही दफाहरूलाई निष्क्रिय गरेका कारणले त्यो कानुन चाहिँ त डिफङ भयो, कानुन चाहिँ त निष्क्रिय भयो। कानुन निष्क्रिय भएको अवस्थाले के भयो त भन्दा आयोगहरूले काम गर्न सकेनन्, हामीले समयमा अर्को कानुन दिन सकेनौँ। त यी आदि इत्यादि धेरै कारणहरू छन् जसले चाहिँ त के भने यो प्रक्रिया धेरै अगाडि बढ्न सकेको छैन। तर हामी तपाईँले भन्नुभएको जस्तो एकदमै चाहिँ त अब गर्नै नसक्ने अवस्था सिर्जना भइसक्यो। अरू कतिपय मुलुकहरूमा विदेशी अथवा चाहिँ त अन्तर्राष्ट्रिय एपरेटसको चाहिँ त प्रयोग हुने स्थिति आएको जुन भन्नुभयो त्यो हाम्रो सन्दर्भमा होइन। अहिले फेरि त्यतातिर आशंका गर्नुपर्ने, त्यतातिर चिन्ता गर्नुपर्ने भन्दा पनि चिन्ता गर्नुपर्ने केन्द्रीय विषय के हो त भन्दा यो प्रक्रियालाई विलम्ब नगरी अगाडि बढाउनु पर्छ। अनि जस्तो यो विभिन्न समयमा विभिन्न नेताहरूले भनिराख्नु भएको हुन्छ, जस्तो नेपालको शान्ति प्रक्रिया चाहिँ उदाहरणीय हो, आफ्नो हाम्रो छुट्टै यो एउटा नेपाली मोडल पनि हो भनेर भन्नुहुन्छ होइन। यसलाई चाहिँ जस्तो हामीले चाहिँ नेपालको शान्ति प्रक्रियालाई यसरी टुङ्ग्यायौँ भनेर अरू विश्वलाई पनि सन्देश दिने, यसलाई चाहिँ पुँजीकृत गर्न हामीले कतिको सकेका छौँ, जसको कारणले अरूलाई द्वन्द्वग्रस्त अन्य क्षेत्रका मुलुकहरूलाई पनि यसले प्रेरणा दियोस्, हामीबाट उनीहरूले सिक्ने, अथवा हाम्रो नाम चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्योमा पुर्याउनमा चाहिँ हामीले हाम्रो योगदान चाहिँ अन्य क्षेत्रमा पनि हामीले गर्न सक्ने, त्यस्तो हामीले गर्न सकेका छौँ कि छैनौँ? छैनौँ, हामीले त गर्न सकेका छैनौँ। यहाँले भन्नुभएको जस्तो यही अब भनौँ न, ल एकछिनका लागि यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय बाहेक अरू त सबै कुरामा ठिक ढङ्गले टुङ्गिएको हो नि, हो। र नेपालको चाहिँ त शान्ति प्रक्रिया एउटा विशिष्ट प्रकृतिको शान्ति प्रक्रिया हो र त्यो विशिष्ट ढङ्गले निष्कर्षमा पुगेको छ, निष्फलमा पुगेको छ। र यति ज्यादा सहमति र इमान्दारिताका पूर्वक चाहिँ त यो प्रोसेस अगाडि बढ्यो कि त्यो बेलाको चाहिँ त राज्यसँग विद्रोह गरेर हतियार उठाएर 17,000 मान्छे मर्ने स्थिति बनाएको चाहिँ त पार्टी आफै अहिले त्यही शान्ति प्रक्रियाको परिणामका स्वरूप प्राप्त भएको संविधान र संविधानका प्रक्रियाका माध्यमले चाहिँ त सरकारमा पुगेको छ भने यो त एउटा विशिष्ट खालको चाहिँ त प्रक्रिया हो र यसले चाहिँ त निष्कर्षमा पुगेको हो। यो काम बाहेक, यो सङ्क्रमणकालीन न्यायको काम बाहेक यो ठिक ढङ्गले आफ्नो ठाउँमा पुगेको छ। तर यो चाहिँ त जुन विशिष्ट प्रकृतिले यो प्रक्रिया सम्पन्न भयो त्यो ढङ्गले हामी उदाहरणीय त हो, तर यसले चाहिँ त हामीले यहाँले भन्नुभएको जस्तो यसलाई हामीले चाहिँ त धेरै गर्न सकेका छैनौँ। त्यो के पनि हुँदो रहेछ भने यस्तै काम अलिकता ठुलो देशले, धनी देशले गर्यो भने त्यो संसारभरिका लागि चाहिँ त एउटा सिक्ने पाठका रूपमा, सिक्ने कुराका रूपमा हुने रहेछ। अनि सानो चाहिँ त सानो भन्नाले मैले चाहिँ त हामी अरू समस्यामै अरू नै समस्यामा अल्झिराखेको र चाहिँ त के भने अरू मुलुक जस्तो धनी चाहिँ त सम्पन्न मुलुक नभएको कारणले पनि होला हामीले गरेको कामलाई चाहिँ त यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ त हो नेपालले यस्तो गरेको छ भन्ने कुरा जुन ढङ्गले जानुपर्थ्यो गएको जस्तो लाग्दैन। काङ्ग्रेसकै आन्तरिक कुरातर्फ फर्काउँ होइन, तपाईँहरूको केही समय अघि यो जागरण अभियान सुरु भएको थियो, यो पहिलो चरणको सकियो पनि होइन। जागरण अभियान चाहिँ तपाईँहरूले जसरी सोच्नु भएको थियो त्यो रूपमा सफल भएन भन्ने टिका टिप्पणीहरू भइरहेछ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, उपलब्धिहरू चाहिँ के हासिल भयो यो जागरण अभियानबाट? अब यसो चाहिँ हेर्नुहोस्, पहिलो कुरा त कुनै पनि क्रिया अथवा कुनै पनि कामले सम्पूर्णतामा परिणाम ल्याउँदैन। फेरि यो चाहिँ त के भनेपछि ठ्याक्क चाहिँ त विज्ञान जस्तो कुरा होइन
हो गाडीको चाहिँ त साँचो थिच्यो मोटर स्टार्ट भयो इन्जिन स्टार्ट भयो भने जस्तो होइन यो त एउटा राजनीतिक प्रोसेस हो यो एउटा पोलिटिकल प्रोसेस हो यो राजनीतिक अभियान हो अब यसले चाहिँ त के भनेपछि यसका के आफ्ना उद्देश्यहरू थिए पहिलो जागरणको कार्यक्रमका त्यो उद्देश्य भनेको के हो त भन्दाखेरि पहिलो उद्देश्य त पार्टीभित्रको व्यवस्थापनको विषय हो र पार्टीभित्र पार्टीका चाहिँ त निकायहरूलाई पार्टीका चाहिँ त नेताहरूलाई साथीहरूलाई ऊर्जा प्रदान गरेर पार्टीभित्र व्यवस्थापन ठिक गर्ने कुरा एउटा हो यसको उद्देश्य अर्को के हो भन्दा नेपाली काङ्ग्रेसलाई जनतासँग जोड्ने कुरा हो संवाद गर्ने कुरा हो अहिलेको समसामयिक मुलुकको चाहिँ त राजनीतिका बारेमा काङ्ग्रेसका बारेमा अहिलेको सरकारको बारेमा सरकारका गलत गतिविधि र क्रियाकलापका बारेमा जनतालाई काङ्ग्रेससँग जोड्ने र संवाद गर्ने कुरा भएको हुनाले मलाई के लाग्छ भने त्यो सफल भएको छ त्यो कुरामा सफल भएको छ तर अब हामी यसलाई चाहिँ के भने अहिले त जिल्ला स्तरमा भयो जिल्ला स्तरीय हो अब यसपछि क्षेत्र प्रदेश स्तर हुँदै हामी चाहिँ यसलाई स्थानीय तहसम्म पुर्याउँछौँ त्यो बेलासम्म त यसले चाहिँ त यो परिमार्जन पनि हुँदै जान्छ परस्कृत पनि हुँदै जान्छ यसले बढीभन्दा बढी जनतासँग काङ्ग्रेसको संवाद हुन्छ बढीभन्दा बढी जनतासँग काङ्ग्रेस जोडिन्छ र यसको चाहिँ त परिणाम त अन्तमा प्राप्त गर्ने हो नि जस्तो तपाईँहरूले यो जागरण अभियान भनेर नाम चाहिँ जागरण राख्नु भएको छ होइन यो तपाईँहरूले कस्तो महसुस गर्नु भएको छ कार्यकर्ताहरूमा चाहिँ त्यो जागरण आएको छ कि छैन यो अभियान सुरु भएको मैले भने नि त छ तुलनात्मक रूपले छ अब सबै कुरा गजब भइसक्यो अब सारा कुरो चाहिँ त हुनुपर्ने जति कुरा भइसक्यो केही बाँकी रहेन भन्ने त होइन तर यो कार्यक्रमले काङ्ग्रेसलाई जनताको बिचमा लगेको छ कार्यकर्ता नेता र कार्यकर्तालाई जोडेको छ जनता र पार्टीलाई जोडेको छ यो कार्यक्रम आफैमा सफल भएको छ जस्तै यो जागरण अभियान सञ्चालन गर्ने यो संरचना यसको फर्म्यार चाहिँ अलिकति नमिलेको कारणले गर्दाखेरि चाहेको जस्तो उपलब्धि हासिल नभएको हो कि अलि अर्कै तरिकाले जानु पर्थ्यो होइन मैले भने नि त अहिले त जिल्लालाई केन्द्र गरेर गएको हो अब जिल्लापछि चाहिँ त अब प्रतिनिधि सभा निर्वाचन क्षेत्र प्रदेश सभा निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर जान्छ त्यसपछि चाहिँ त स्थानीय तहलाई केन्द्रित गरेर जान्छ यसको लामो छ अभियान लामो अभियान भनेपछि अलिकति दीर्घकालीन रूपमा यसलाई चाहिँ लामो समयसम्म लैजाने गरी तपाईँहरूले सुरु गर्नुभएको जस्तो अब यो जागरण अभियानपछि तपाईँको प्रतिपक्षीको रूपमा काङ्ग्रेस चाहिँ कस्तो रह्यो भन्ने कुरा गरौँ जस्तो यो नयाँ सरकार बनेदेखि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ होइन यो धेरैको आलोचना चाहिँ बाहिरबाट गरिने कमेन्ट चाहिँ के छ भने काङ्ग्रेसले चाहिँ जस्तो प्रतिपक्ष जुन रूपमा प्रतिपक्षीय भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गरिरहेको छैन सरकारले धेरै कामहरू गरेको छ जुन गलत छन् ती कुराहरू चाहिँ काङ्ग्रेसले उठाउन सकेको छैन प्रतिपक्षीको रूपमा सशक्त रूपमा भन्ने कुराहरू छ यद्यपि तपाईँ संसदमा हुनुहुन्न तर पनि प्रतिपक्षी पार्टी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू त्यो भूमिकामा चुक्नु भएको छैन जस्तो लाग्दैन यसको दुईवटा कुरा छ पहिलो कुरा त यहाँले भन्नुभएको जस्तो मैले मिडियाका साथीहरूसँग पनि काङ्ग्रेसले प्रतिपक्षको भूमिका अलि दह्रो ढङ्गले निर्वाह गर्न सकेन भन्ने नै सुन्छु नागरिक समाजका बुद्धिजीवी साथीहरूका बिचमा जाँदा पनि काङ्ग्रेसले अलिकता प्रतिपक्षको भूमिका प्रभावकारी गर्न सकेन भनेर सुन्छु अनि उद्योगी व्यवसायी अब त्यस्तो अथवा शिक्षाको क्षेत्र जुनसुकै क्षेत्रमा पनि तपाईँ जानुभयो भने मैले जाँदाखेरि के अनुभूति गरेको छु भने काङ्ग्रेसले अलि ज्यादा प्रभावकारी अलि ज्यादा जुझारु ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्यो भन्ने धारणा रहेको पाइन्छ त्यो धारणाका पछाडि मैले दुईवटा कुरा देखाएको छु पहिलो कुरा त यो देखाएको छु कि यसले एउटा कुरालाई के कुरालाई प्रमाणित गरेको छ के कुरा स्थापित भएको छ भने अहिलेको सरकारले अहिलेको सत्ताले तमाम कुरा बिगारेको छ सरकारका काम कुराबाट जनता निराश भइसकेका छन् जनता आजित भइसकेका छन् र त्यसकारण चाहिँ त काङ्ग्रेसले अलिकता ज्यादा भूमिका गरेर यो सरकारलाई ठिक ठाउँमा ल्याइदिए हुन्थ्यो यो सरकारलाई चाहिँ त सही गर्ने ठाउँमा पुर्याइदिए हुन्थ्यो सरकारका बेठिक क्रियाकलापहरू रोक्ने काम गरिदिए हुन्थ्यो भनेर काङ्ग्रेसलाई आशा र भरोसाका साथ हेरिराखेका छन् त्यो एउटा बाटो यो सरकारले गलत काम गर्दैछ भन्ने कुराको पुष्टि हो काङ्ग्रेसबाट क्रियाशीलताको अपेक्षा गर्नु काङ्ग्रेसबाट प्रभावकारिताको अपेक्षा गर्नु काङ्ग्रेसबाट अलिकता जुझारुपनको अपेक्षा गर्नु भनेको अहिलेको सरकारसँग जनता निराश भएको अहिलेको सरकारसँग जनता आजित भएको कुराको यो चाहिँ त प्रमाण हो अर्को कुरो तपाईँले भन्नुभयो जस्तो हामीले प्रतिपक्षको भूमिका पूर्ण रूपले गर्न सकेका छौँ कि छैन प्रभावकारी हुन सकेका छैन कि भन्दाखेरि अब यो एकदमै काङ्ग्रेसको भूमिका चाहिँ त हुँदै नभएको फेरि होइन
हामी संसदभित्र पनि सङ्ख्यात्मक रूपमा हाम्रो जुन उपस्थिति छ त्यसलाई हामीले पूर्ण रूपले उपयोग गरेका छौँ र सरकारले गरेका प्रत्येक गलत क्रियाकलाप बेठिक कामहरूको विरुद्धमा हामीले संसदभित्र पनि खबरदारी गरेका छौँ, प्रतिपक्षले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेका छौँ भने संसद बाहिर सडकमा पनि जस्तो यो जागरण कार्यक्रम छ नि, यो जागरण कार्यक्रमको पनि त एउटा उद्देश्य त्यही हो नि त, सरकारले गरेका गलत क्रियाकलापहरू जनतासम्म पुर्याउने हो अनि जनतालाई सुसूचित गर्ने, जनतासँग काङ्ग्रेसलाई जोड्ने र समसामयिक राजनीतिक परिस्थितिका बारेमा जनतालाई जानकारी गराउने, मुलुकमा ठिक भइरहेको छैन, मुलुकमा बेठिक भएको छ भन्ने कुरा लैजाने कुरा हो। त्यसो भएको हुनाले प्रतिपक्षको भूमिका भएको छैन भन्ने होइन, तर जनताले अलि ज्यादा अपेक्षा गरिराखेका छन्, अलि ज्यादा अलि एग्रेसिभ अलि आक्रामक चाहिँ त प्रतिपक्ष खोजिराखेका छ जनताले। त्यो खोज्नुपर्ने कारण के हो त भन्दा जनता सरकारसँग रुष्ट छन्, रिसाएका छन्, चित्त दुखाएका छन्, निराश भएका छन्, त्यसकारण बढी काङ्ग्रेसबाट खोजिराखेका छन्। काङ्ग्रेसले जनताले जसरी खोजिराखेका छ त्यसरी नै आफ्नो चाहिँ त प्रभावकारितालाई पनि बढाउँदै लैजानुपर्छ, त्यति प्रभावकारी नभएको जस्तो तपाईँहरूले जसरी भूमिका निर्वाह गर्नुपर्छ त्यो नगर्नुमा चाहिँ साङ्गठनिक शक्ति चाहिँ तपाईँहरूको बलियो नभएको कारणले हो कि जस्तो तपाईँहरूको भातृ सङ्गठनहरूको अहिले नयाँ नेतृत्व छैन होइन, नेतृत्वविहीन अवस्थामा छ, तिनीहरूको पुनर्गठन गर्नुपर्ने, नेतृत्व चयन गर्नुपर्ने कुरामा खासै ध्यान गएको जस्तो देखिँदैन, त्यसले पनि कमजोर बनाएको हो कि तपाईँहरूको भूमिका खेल्नमा? यहाँले भन्नुभएको कुरामा केही सत्यता छ। त्यो भनेको के हो भने अब हामी पनि कतिपय हाम्रा आफ्नै समस्यामा बल्झिराखेका छौँ। काङ्ग्रेस अहिले चाहिँ त आन्तरिक समस्यामा बल्झिने बेला होइन। अहिले काङ्ग्रेसले एकमुष्ट भएर एकबद्ध भएर अहिलेको जुन कम्युनिस्ट सत्ताले अहिलेको सरकारले जुन व्यथिति गरिराखेको छ, जुन कुरा बिगारिराखेको छ, खराब गरिराखेको छ, त्यससँग लड्नु पर्नेमा अब हाम्रा भित्र पनि केही समस्या छन्। अब त्यो हाम्रो भित्रको समस्या व्यवस्थापन गर्ने कुरामा नै काङ्ग्रेसको चाहिँ त ज्यादा श्रम र शक्ति ज्यादा त्यसमा लागिराखेको छ, ऊर्जा काङ्ग्रेसको त्यतातिर ज्यादा काङ्ग्रेसको चाहिँ त ऊर्जा खेर गइराखेको छ। त्यसो भएको हुनाले हाम्रा पनि केही कमी कमजोरी र हाम्रा पनि केही कठिनाइहरू भएका कारणले पनि त्यति ज्यादा प्रभावकारी हुन सकेन, तर प्रभावकारी हुँदै जानुपर्छ। सरकारको प्रदर्शन चाहिँ निराशाजनक छ, आशा जगाउने तरिकाले काम गर्न सकिएको छैन भनेर भन्नुभयो। अब सरकारले चाहिँ आशा जगाउने काम नगरिरहेको अवस्थामा त्यसको विकल्पमा तपाईँहरू हुनुपऱ्यो, प्रतिपक्ष भनेकै विकल्प हो होइन। तपाईँहरू चाहिँ आउने दिनमा अहिले चाहिँ एउटा सशक्त विकल्प बन्न सक्ने अवस्था छ कि छैन? किनभने तपाईँहरूको अधिवेशनको कुरा छ, नयाँ नेतृत्व कस्तो आउँछ, युवाले लिने कि अथवा अहिले जो नेतृत्व हुनुहुन्छ उहाँहरू नै दोहोरिने कि भन्ने एकदम त्यो संशय छ होइन। तपाईँहरू चाहिँ बलियो रूपमा आउन सक्नुहुन्छ विकल्पको रूपमा? अब किन नआउने, काङ्ग्रेस आउनै पर्छ। मैले भनिहालेँ नि, अब अहिले जनता निराश छन्, अहिलेको सरकारका गतिविधिले देशभरि जनता निराश छन्। अब निराशाको स्थिति कस्तोसम्म जाँदैछ भने अब जस्तो अब सरकार प्रमुख, कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ। अब देशको प्रधानमन्त्रीजीबाट अत्यन्त गम्भीर, अत्यन्त सुल्झेको, अत्यन्त चाहिँ त दीर्घकालीन चाहिँ त रूपले मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने चेतना, सोच र ती विचारहरूका साथ प्रधानमन्त्री आउनुपर्ने प्रधानमन्त्रीजी यति ज्यादा हल्का ढङ्गले प्रस्तुत हुनुहुन्छ कि ठट्टा गर्ने, हँसी मजाक गर्ने, मानिसलाई चाहिँ त के भनेपछि विभिन्न चाहिँ त शब्दावली, विभिन्न उखान ढुङ्गाले चाहिँ त के भने एकदमै हल्का ढङ्गको प्रस्तुति हुँदा त बिस्तार त अब जनतालाई त कस्तो हुन थाल्यो भने सरकारले मजाक गरिराखेको छ भने जस्तो नि, मतलब कुनै सरकारको कुराका प्रति कुनै विश्वसनीयता रहेन। सरकारले भनेका कुरा, प्रधानमन्त्रीले बोलेको कुरा त सरकारले बोलेको कुरा हो नि त, होइन? त्यस्तो खालको चाहिँ त एकदम हल्का भयो सरकार, जनता निराश भयो। कुनै प्रत्येक क्षेत्रमा हेर्नुहोस्, तपाईँ विकास निर्माणको क्षेत्रमा हेर्नुहोस्, अनि चाहिँ त सरकारले केही यो त मैले एउटा गरेँ नि भन्ने खालको कुरा। अब चाहिँ त अब कुरा कसरी हुन्छ तपाईँ सुनिराख्नु भएको छ, कहिले अरिङ्गालका कुरा भएका छन्, अरिङ्गालका यसरी टोक भनिएको छ, कहिले चाहिँ त के भने काठमाडौँमा मास्क लगाएर हिँड्ने मान्छे विरोध गर्नका लागि हिँडिराखेका छन् भनिएको छ, कहिले चाहिँ त के भनिएको छ। यो चाहिँ त के भने यो वास्तवमा एक खालको गैर जिम्मेवारपन पनि देखिन्छ सरकारको, एक खालको दम्ब पनि देखिन्छ। मैले जे गरेँ त्यही हो, मैले चाहिँ त भनेपछि मैले भन्ने खालको मनोवृत्ति हो कि अथवा चाहिँ त गैर जिम्मेवार हो कि सरकार त्यो ढङ्गले प्रस्तुत भइरहेको छ। त्यसले जनता दिनानुदिन झन् ज्यादा निराश हुँदैछ। जस्तो यो सरकारले चाहिँ अलिक उत्साह जगाउने काम गर्न नसक्ने, जनतामा निराशा बढ्दै जाने भयो भने यसको खतरा चाहिँ जस्तो एउटा कुनै पार्टी
लाई असर गर्ने भन्दा पनि समग्र राजनीतिक प्रणालीलाई असर पर्ने र अहिलेको यो जुन हाम्रो शासन प्रणाली छ गणतन्त्रलाई नै असर गरेर अरू कुनै तत्त्वले चाहिँ खेल्ने अवसर पाउने हो कि भन्ने आशंकाहरू टिप्पणीहरू भइरहेछन्। तपाईँले चाहिँ त्यस्तो खतरा देख्नुहुन्छ यो गणतन्त्र नै उल्टिने नयाँ फेरि राजतन्त्रको अथवा कुनै चिज आउन सक्ने त्यस्तो केही देख्नु भएको छ तपाईँले? अनि यसो छ एउटा गम्भीर रूपले चिन्ताको विषय भएको छ त्यो भनेको के हो भने सरकार जुन ढङ्गले हिँडिराखेका छ सरकारका जिम्मेवार नेताहरू जुन ढङ्गले प्रस्तुत भइराखेका छन् यदि स्थिति यसरी अगाडि जाने हो र जनतामा निराशा बढ्दै जाने हो भने जनताको निराशाले चाहिँ त नराम्रो ठाउँमा पुर्याउन सक्छ। यसले चाहिँ त के भनेपछि मैले त एउटा कुरा के भन्ने गरेको छु भने यो सरकार भने फर्सी हो यो त कुहिएर झर्छ तर झर्ने बेला त्यो चाहिँ त बेला हुन्छ नि फर्सी बोटा त्यो पनि चुडाल्छ कि भन्ने चिन्ता हो भनेर भन्ने गरेको छु मैले। भन्नु खोजेको अर्थ के हो त भन्दा व्यवस्थाका प्रति प्रश्न लाग्ने त्यसै होइन नि व्यवस्थाका प्रति प्रश्न लाग्ने त ठाउँ चाहिँ त सरकारले दिइराखेको छ हो। अब सरकार मैले भने नि त सरकार गम्भीर छैन सरकारले भनेका कुनै कुरा चाहिँ त लागू भइरहेका छैनन्। सरकार चाहिँ त के भने एउटा कुरा भन्छ आज एउटा कुरा गर्छ भोलि त्यो कुरा फिर्ता लिन्छ। तपाईँले गुठी विधेयकको स्थिति देखिहाल्नुभयो। सरकारले चाहिँ त यो के अरे जनताको सुसूचित हुने अधिकारका माथि आक्रमण गर्दैछ। प्रेस काउन्सिल मिडिया विधेयक ल्याएर चाहिँ त मिडिया काउन्सिल विधेयक ल्याएर चाहिँ त त्यो गरिरहेका छ। राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ त विधेयक ल्याएर राष्ट्रिय मानवाधिकार आयोगको विषयलाई लिएर चाहिँ त मानवाधिकारको बारेमा चाहिँ त स्थितिलाई कमजोर गर्ने काम गरिरहेका छ। अरू पनि त्यस्ता तमाम विधेयकहरू छन् एकपछि अर्को विवादास्पद भएका छन्। सरकारका गतिविधिहरू त्यस्तै छन्। भर्खरै हामीले देखिहाल्यौँ चाहिँ त के भने भारतमाबाट ल्याउने विषाक्तपूर्ण तरकारी फलफुल चाहिँ त चेक जाँच गरेर ल्याउने भन्छ दोस्रो दिन चाहिँ त फेरि त्यसलाई निर्णयलाई फिर्ता गर्छ। प्रधानमन्त्रीजी यति हल्का ढङ्गले प्रस्तुत हुन्छन् कि कुनै गम्भीरता छैन कुनै चाहिँ त दूरगामी चेतना देखिँदैन कुनै दूरगामी कार्यक्रम देखिँदैन हल्का फुल्का। अब 32वटा 34वटा घरमा चाहिँ त त्यो गोबर ग्यासको प्लान्ट जडान भएको उद्घाटन गर्नुहुन्छ यसरी भाषण गर्नुहुन्छ कि मानु पुरै देशको घर घरमा अब ग्यास पुगिसक्यो भन्ने भाषण गर्नुहुन्छ। चीनबाट चाहिँ त रेल अब पर्सि आइपुग्छ भन्या जस्तो टिकट काटेर धुन्चेमा बसिरहेको पर्सि आइहाल्छ चीनबाट रेल भन्ने ढङ्गले बोल्नुहुन्छ। अब सम्बन्धित देशको राजदूत के भन्दै हुनुहुन्छ भने रेल आउन यति सजिलो छैन भन्दै हुनुहुन्छ। सरकारले बोलेको कुरा त सरकारले यति गलत बोलिराखेको छ यति असत्य कुरा बोलिराखेको छ भनेर जुन देशका सन्दर्भलाई लिएर सरकार बोल्छ त्यही देशका चाहिँ त मानिसहरू हैरान भइसके। जस्तो यो उदाहरणका लागि सरकारले चीनबाट रेल आउने कुरालाई यसरी बोल्न थाल्यो कि मित्र राष्ट्र चीनकै मान्छे चाहिँ त अचम्म भए ए सरकार त गलत बोल्न थाल्यो है पर्सि नै रेल आउँछ भने जस्तो कुरा गर्न थाल्यो भनेर एकदमै चाहिँ त झुटा कुरा भयो यो भनेर चीनको चाहिँ त राजदूतले नै भन्नु पर्यो यो त्यति सजिलो छैन है जति सरकार भनिराखेको छ यसमा धेरै लामो समय लाग्छ भनेर राजदूतले भन्नुपर्ने स्थिति आयो। किन आयो त भन्दा सरकारले यति गलत कुरा गरिरहेको छ भनेर उनीहरूलाई लाज लाग्यो तर हामीलाई लाज लागेको छैन। बलियो सरकार हुँदाखेरि पनि स्थिरताको अनुभव नगर्नुको कारण चाहिँ के हो? हामी स्थिरतातर्फ जुन जान्छ भनेर पहिले हामीले अनुमान गरेका थियौँ त्यतातर्फ हामी नजाने हो कि सधैँ यो अस्थिरताको डर चाहिँ हामीलाई किन भइरहेको छ? होइन मूल कुरा त के हो भने अहिले एउटा चिन्ताजनक विषय के हो भने मुलुकमा लोकतन्त्रलाई जीवन्त राख्ने नयाँ संविधानको व्यवस्था अनुसार संघीयता गणतन्त्र लोकतान्त्रिक मूल्य र मान्यता समावेशी चरित्रको राज्य निर्माण गर्ने जुन संविधानले आकाङ्क्षा राखेको छ जुन परिकल्पना गरेको छ त्यो सबै कुराका लागि चाहिँ त तत्त संस्थाहरूको संस्थागत सबलीकरण संस्थागत सुदृढीकरणले त्यो कुरा सम्भव छ। यहाँ भइके राखेको छ संस्थाहरूलाई कमजोर गर्दै जाने व्यक्ति बलियो बन्दै जाने। आजका दिनमा यदि तपाईले आजको चाहिँ त सरकारको काम गरेको स्थिति हेर्नुभयो भने आज 2 जना मानिसले देशको निर्णय गर्दैछ। 2 जना बस्नुहुन्छ नेता 2 जना नेताले निर्णय गर्नुहुन्छ बाँकी 7 जनालाई बोलाउनुहुन्छ सुनाइदिनुहुन्छ। त्यो 7 जनाको पनि त्यो निर्णयमा भूमिका छ भन्ने मलाई लाग्दैन। सुनाइदिनुहुन्छ त्यही निर्णय नेपाल सरकारको निर्णय हुन्छ त्यही निर्णय संसदको निर्णय हुन्छ त्यही निर्णय अदालतको निर्णय हुन्छ त्यही निर्णय सबै चाहिँ त राज्यको निर्णय हुन्छ भने संस्थागत सबलीकरण कहाँ रह्यो त? यदि संस्थाहरू तपाईको बलियो भएनन् भने कसरी यो व्यवस्था चाहिँ त बलियो हुन्छ?
त्यसो भएको हुनाले सत्ताको शक्तिको अधिकारको पूर्ण रूपले केन्द्रीकरण गर्ने, एकजना दुईजना व्यक्तिका माथि त्यो सम्पूर्ण राख्ने र उनीहरूले चाहिँ त राज्य चलाउने अत्यन्त ज्यादा तानाशाही मानसिकताका साथ राज्य चल्न थालेपछि अनि लोकतन्त्र बलियो हुन्छ हो। त्यसैको कारणले यो सबै लक्षणहरू देखिराखेका छन्। आज मैले सुनिराखेका थिएँ, आज बिहान सत्तारूढ दलको केन्द्रीय समितिको बैठक 1 वर्षदेखि बसेको छैन। केन्द्रीय कमिटी मात्रै होइन, उहाँको पार्टीका चाहिँ त संस्थागत कुनै पनि ठाउँमा संस्थागत निर्णयहरू भएका छैनन् भनेर सरकार सत्तारूढ पार्टीको एकजना ठुलो नेताले गुनासो गरिरहनु भएको थियो सार्वजनिक रूपले कि कुनै पनि निर्णय संस्थागत भएको छैन भनिराखेको छ। अनि संवाद छैन, संस्थागत रूपमा निर्णयहरू हुँदैन। होइन, त्यो पार्टीको मात्रै होइन, पार्टीको त उहाँहरूको अन्दरुनी कुरा हो। अरू पनि देशका संस्था जस्तो पार्लियामेन्ट्री सरकारको छाया भएको छ। सरकारले जे भन्छ पार्लियामेन्टले त्यही गर्छ। संसद सरकारको छाया भएको छ। अदालतलाई सरकारको छाया बनाउने प्रयत्न भएको छ। अदालतलाई अघि नै राष्ट्रिय मानवाधिकार आयोगको कुरा हामीले गरिसक्यौँ। राष्ट्रिय मानवाधिकार आयोगलाई कमजोर गरेर मानवाधिकारको स्थितिमा चाहिँ त प्रश्न चिन्ह समस्या खडा भइरहेछ। लोकसेवा आयोगको भर्खरैको चाहिँ त विवाद तपाईँले सुनिहाल्नुभयो हो। त के छ त भन्दा संस्थागत संस्थाहरूलाई बलियो बनाउने काममा सरकार लागेको छैन। सरकार व्यक्तिहरू बलियो हुने काममा सरकार लागेको छ र व्यक्तिलाई बलियो बनाएर व्यक्तिका माथि सम्पूर्ण अधिकारलाई केन्द्रित गरेर लोकतन्त्र बलियो हुँदैन हो। त्यसकारण तपाईँले जुन आशंका गर्नुभयो कि चाहिँ त यो व्यवस्था नै चाहिँ त खतरातर्फ जान लाग्यो कि मुलुक नै दुर्घटनातर्फ जान लाग्यो कि त भन्ने जुन तपाईँले गर्नुभयो हो, त्यहाँनिरबाट बुद्धिजीवीले आशंका गरिरहेका छन्। मैले पनि चाहिँ त के भने सञ्चार माध्यममा आएका लेख रचनाहरू चाहिँ त यसो हेर्दै गर्दा, बुद्धिजीवी साथीहरूका बिचमा बसेर यसो कुरा सुन्दै गर्दा, तपाईँहरू जस्तो चाहिँ त पत्रकार साथीहरूसँग संवाद गर्दै गर्दा मैले पनि चाहिँ त के एउटा चाहिँ त कुरा अनुभूति गरिराखेको छु भने सर्वत्र मान्छेलाई एउटा चिन्ता भएको छ। यो जुन व्यवस्था नेपाली जनताले यति मेहनतका साथ ल्याएको जुन व्यवस्था छ, जुन बलिदान, जुन त्यागपूर्ण चाहिँ त एउटा राजनीतिक अभियान गरेर ल्याएको जुन व्यवस्था छ, कहीँ यो नै सिद्धिने हो कि यो सरकारका कारणले भन्नेसम्मको चिन्ता देशमा छ। यो बिचमा सोध्न छुट्याएको तर तपाईँलाई चाहिँ भन्ने मन लागेको कुरा चाहिँ के छ अन्तिममा? ठिकै छ, धन्यवाद। यहाँले चाहिँ त मौका दिनुभयो, तपाईँसँग संवाद गर्ने मौका पाइयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको नेपाल लाइभको उत्तरोत्तर प्रगति होस्। हस्, तपाईँहरूले पनि यहाँसम्म आएर आफ्नो विचारहरू राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखक। आजको समय संवाद यही सकिएको छ। नयाँ विषयवस्तुसहित फेरि आउनेछौँ। नमस्कार।